जस्ट यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ सबमिट असम सबमिट अप्सनमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ ह्याज नट बिन सिलेक्टेड भनेको छ र मेरो चाहिँ डिबी परेको छैन र यसरी नै तपाईँहरूले चाहिँ रिजल्ट चेक गर्न सक्नुहुन्छ। डिबी लटरी 2025 रिजल्ट प्रकाशित हुन चाहिँ मात्र 3 दिन बाँकी रहेको छ र आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई डिबीको रिजल्ट कसरी चेक गर्ने भनेर जानकारी गराउँदैछु र त्यसको लागि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ। डिबीको रिजल्ट चेक गर्नको लागि चाहिँ तपाईँहरूले कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ। जस्ट तपाईँहरूले डिबी मात्र पनि सर्च गर्न सक्नुहुन्छ। डिबी भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईँले डिबीको मेन वेबसाइट देख्न सक्नुहुन्छ, इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर यहाँनिर देख्न सक्नुहुन्छ, डिबी प्रोग्राम .state.gov भनेर देख्न सक्नुहुन्छ। डिबीको मेन वेबसाइट रहेको छ डिबी प्रोग्राम .state.gov भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ डिबीको मेन वेबसाइट रहेको छ र यसमा चाहिँ तपाईँले यही सर्च गर्न सक्नुहुन्छ, डाइरेक्ट डिबी भनेर नै सर्च गर्न सक्नुहुन्छ अथवा यो सर्च गरेर पनि तपाईँहरू यो वेबसाइटमा आउन सक्नुहुन्छ र जस्ट क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर के देख्न सक्नुहुन्छ र यहाँनिर डिबीको सम्पूर्ण डिटेल देख्न सक्नुहुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ क्लिक द लिङ्क बिलो टेक द डिबी 2025 भनेर देख्न सक्नुहुन्छ र यहाँनिर डिबी 2024 इन्टर्न स्ट्याटस भनेर देख्न सक्नुहुन्छ र यहाँनिर तपाईँहरूले चाहिँ जस्ट डिबीको रिजल्ट चेक गर्नको लागि चाहिँ यहाँनिर चेक स्ट्याटस भन्ने अप्सन देख्न सक्नुहुन्छ र जस्ट चेक स्ट्याटस भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरू चाहिँ यस्तो किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ र यहाँनिर तपाईँहरूले चाहिँ इन्ट्रान्स स्ट्याटस चेक इन्स्ट्रक्सन भनेर देख्न सक्नुहुन्छ र जस्ट तपाईँहरूले चाहिँ कन्टिन्यू अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ कन्फर्मेसन नम्बर लगाउनु पर्ने हुन्छ, जस्ट कन्फर्मेसन नम्बर लगाउनुहोला र कन्फर्मेसन नम्बर कस्तो हुन्छ भनेर भिडियोको साइडको स्क्रिनमा पनि राखिदिएको छु, त्यो कन्फर्मेसन नम्बर चाहिँ लगाउनुहोला। जस्ट देख्न सक्नुहुन्छ मैले चाहिँ कन्फर्मेसन नम्बर लगाइसकेको छु र त्यसपछि तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ लास्ट नेम लगाउनुहोला, आफ्नो लास्ट नेम र देख्न सक्नुहुन्छ मैले चाहिँ लास्ट नेम पनि लगाइसकेको छु र लास्ट नेम लगाइसकेपछि तपाईँहरूले चाहिँ डेट अफ बर्थ लगाउनु पर्ने हुन्छ, जस्ट डेट अफ बर्थ लगाउनुहोला। तपाईँको डेट अफ बर्थ भन्नाले तपाईँहरूको चाहिँ इयर मात्र लगाउनु पर्ने हुन्छ, तपाईँहरू चाहिँ कुन इयरमा चाहिँ तपाईँहरू जन्मिनु भएको इङ्ग्लिस डेट त्यो लगाउनुहोला। त्यसपछि तपाईँहरूले चाहिँ यहाँनिर क्याप्चा हुन्छ, जस्ट क्याप्चा चाहिँ फिलअप गर्नुपर्ने हुन्छ, जस्ट क्याप्चा फिलअप गर्नुहोला। यहाँनिर कुन क्याप्चा रहेको छ त्यही तपाईँहरूले चाहिँ फिलअप गर्नुहोला र तपाईँहरूले यदि क्याप्चा फिलअप गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ सबमिट अप्सन, जस्ट सबमिट अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, जस्ट सबमिट अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ डिबी पर्यो भने तपाईँको चाहिँ सेलेक्टेड भनेर यहाँनिर देखाउँछ भने चाहिँ मेरो चाहिँ देख्न सक्नुहुन्छ ह्याज नट बिन सेलेक्टेड भनेको छ र मेरो चाहिँ डिबी परेको छैन। यसरी तपाईँहरूले पनि सजिलैसँग चाहिँ रिजल्ट चेक गर्न सक्नुहुन्छ।